Hello and welcome back to my channel, guys. Today we'll be talking about coach Abdullah Al-Mutayri, Team Nepal, friendly game against Mauritius and Nepal's journey from 2021 to 2022. So without wasting any time, let's get started. So 2022 को सुरुवात सँगै नेपालले पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी मुलुक मोरिसियस जो फिजिकली निकै नै राम्रो थियो राम्रो प्रदर्शनका बावजूद नेपालसँग भने हार बेहोर्यो पहिलो मैत्रीपूर्ण खेलमा र दोस्रो मैत्रीपूर्ण खेल भोलि हुन गइरहेको छ यसैगरी अब्दुल्ला अल्मुताइरीले अर्को स्क्वाड जुन पहिला भनिसकेको छ डिक्लेयर भइसकेको छ त्यो स्क्वाडमा भने किरण कुमार लिम्बू र विशाल श्रेष्ठ शत्रुघ्न चौधरीलाई गोलकिपरमा र अन्य खेलाडीहरू गौतम श्रेष्ठ दिनेश राजवंशी देवेन्द्र तामाङ सुमन अरियाल सुरजजी ठकुरी पूजन उपरकोटी सुजन लामा तेज तामाङ नवीन गुरुङ सुजल श्रेष्ठ सुभाष गुरुङ अञ्जन विष्ट आशिष लामा विमल गर्ती मगर अनन्त तामाङ आकाश राई आरिक विष्ट सुशील राई प्रशान्त अवस्थी र सन्तोष तामाङको स्क्वाड रहेको छ र सेकेन्ड गेममा पनि नेपालको लक्ष्य भने अवश्य पनि विजय नै रहनेछ इराक जस्तो बलियो प्रतिद्वन्दीसँग को गेमसँगै प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले नेपाली टिमको कार्यभार सम्हालेका थिए साथै 2021मा नेपालले धेरै गेमहरू फ्रेन्डली गेम र इन्टरनेसनल म्याचेसहरू खेल्यो जसमा वर्ल्ड कप क्वालिफायरमा एक गेममा जित र दुई गेममा हार बेहोर्दै नेपाल फर्कियो र 2021मा ओभरअल हेर्दाखेरि नेपालको प्रदर्शन ठिकै नै देखिए तापनि त्यति बेला भने यङ स्क्वाड नयाँ खेलाडीहरूलाई अब्दुल्ला अल्मुताइरीले प्रशिक्षणमा सामेल गरेर नयाँ खेलाडीहरूलाई डेब्यू गराएर एउटा यङ स्क्वाड जेनेरेट गरेका छन् जसले गर्दा नेपालको हालको अवस्थाभन्दा केही वर्ष पछाडि यही प्लेयरहरूले चाहिँ राम्रो एक्सपोजर पाएपछि राम्रो एक्सपिरियन्स गेन गरिसकेपछि चाहिँ राम्रोसँग फाइट गर्न सक्छ जस्तो मलाई लाग्छ र अरू नर्मली हेर्दाखेरि पनि जस्तो नेपालले पहिला कुनै पनि गेमहरू खेलिरहेको थिएन अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको थिएन ट्री नेसन्स कपभन्दा अगाडि भने त्यस पछाडि भने लगातार नेपालले लिगहरू पनि गराइरहेको छ अन्तर्राष्ट्रिय गेमहरू अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू पनि खेलिरहेको छ र 2021मा मेनली त हामी फोकस्ड स्ट्रङ इन्टरनेसनल टिमहरूतिर रह्यौँ जसमा अस्ट्रेलिया जोर्डन इराक जस्तो देशहरूसँग हामीले प्रति उनीहरूसँग गेम खेल्यौँ उनीहरूसँग कम्पिट गऱ्यौँ र ओभरअल पर्फर्मेन्स नेपालको इराकसँग अनएक्सपेक्टेड त्यो 1-2 लिड जसलाई नेपालले बचाउन सकेन र लास्टमा रिजल्ट भने त्यति राम्रो आउन सकेन तर स्टिल त्यो 1-2 गेम हेर्ने हो भने या ओभरअल गेम हेर्ने हो भने नेपाली खेलाडीहरूको पहिलाको भन्दा अलि अट्याकिङ स्किल्स बिल्डअप भएको अलिकति एक्सपोजर आएको अलि हामी पनि सक्छौँ भन्ने नेपाललाई चाहिँ अलिकति स्ट्रङ गेम प्ले अहिलेको चाहिँ छ जस्तो मलाई लाग्छ सो वाट डु यु थिङ्क अब्दुल्ला अल्मुताइरीले युवा खेलाडीहरूलाई चान्स दिनु भनेको सही गरिरहेका छन् या तपाईँहरूलाई के लाग्छ तपाईँहरूको आफ्नो मत कमेन्ट बक्समा लेख्नु नभुल्नुहोला र साथै नेक्स्ट गेम जुन मोरिसियससँग हुँदैछ हामीले अस्तिको गेममा पनि फाइनलमा फिनिसिङमा अलिकति कहीँ कमजोरी देखिन सक्छौँ जस्तो कि अञ्जन विष्टले 1-1 एक मिस गरे एउटा अञ्जन विष्टको 2 सट भने बारमा लागेर डिफ्लेक्ट भएर त्योलाई पोस्टलाई डिनाइ गर्यो भने यस्तो सानसानो मिसेसहरूले गर्दाखेरि नेपालले गोलहरू निकाल्न सकेन 1-0 जुन विमल घटी मगरले गरेको 1 नै निर्णायक गोल बन्न पुग्यो भने नेपालको गेम ओभरअलमा तपाईँहरूलाई कस्तो लाग्यो र नेपाली फुटबलबारे तपाईँहरूको धारणा के छ नेपाली फुटबलको बारे तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला अब सेकेन्ड गेमको म्याच एनालाइसिस लिएर फर्स्ट र गेमको दुबईको म्याच एनालाइसिस लिएर हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ तबसम्मका लागि भने कमेन्टमा आफ्नो विचार राख्न नबिर्सिनु होला भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला तबसम्मका लागि भने वान टिम वान गोल जय नेपाल बाई बाई